हिंसा भयो भने गर्न हुँदैन, के भयो भने घरेलु हिंसा हुन्छ भनेर यहाँहरूले जानकारी लिइसक्नु भएको छ। र तथापि अब यो मानव समुदाय भनेको त यस किसिमको समुदाय हो, जानी नजानी पनि त्यस किसिमका गतिविधिहरू क्रियाकलापहरू हाम्रा क्रियाकलापहरूबाट हाम्रा काम कर्तव्यहरूबाट कहीँ न कहीँ हिंसा भइराखेकै हुन्छ। त्यो मानवाधिकारको हिसाबले त्यो हिंसा भनेको एउटा अपराध हो। विश्वव्यापी रूपमा यो मानवाधिकार सङ्गठनले स्वीकारेको कुरा मानव अधिकारको कुराभित्र पर्ने भएको हुनाले हिंसालाई चाहिँ अपराधको रूपमा वर्गीकरण गरेको छ र हिंसा हुनु हुँदैन, चाहे त्यो घरेलु हिंसा होस्, लैङ्गिक हिंसा होस्, बाहिरको हिंसा होस्, हिंसा हुनु हुँदैन भन्ने कुरा रहेको छ। विशेष गरी पारिवारिक अब यहाँ हाम्रो यो लैङ्गिक हिंसा एउटा बढी परिवारभित्रैबाट हुने भएको हुँदा यो पारिवारिक हिंसाभित्र घरेलु हिंसा रहेको हुन्छ। अगाडि बढाउनु एकचोटि अब कानुनतिर जाउँ हामी। हिंसाको विषयमा मैले अब यो धेरै यहाँलाई गरिनँ। अब हिंसा भयो, यस्तो यो लैङ्गिक हिंसा भयो, घरेलु हिंसा भयो, यस्तो भयो भने अब यसको उपचार गर्नुपर्ने, उजुरी कहाँ गर्नुपर्ने भन्ने कुराको पनि यहाँहरूलाई जानकारी रह्यो भने हाम्रो समुदायमा रहेका यस किसिमका घटनाहरूबाट पीडित नागरिकहरूलाई उपचारका लागि कहाँ उजुरी गर्ने, कहिले गर्ने, कति दिनभित्र गर्ने भन्ने खालका कुराहरू हाम्रो वर्तमान ऐन कानुनमा रहेको हुन्छ। खास गरी हिंसा भएको घरेलु हिंसा होस् अथवा लैङ्गिक हिंसा होस्, यस्तो हिंसा भएको वा भइरहेको वा हुन लागेको थाहा पाउने जुनसुकै व्यक्तिले, यो जो पीडित भयो, जसले सरकार पर्छ उसैले भन्ने होइन, जोसुकै व्यक्तिले पनि घरेलु हिंसाको उजुरी दिन सक्छ भन्ने कुरा यहाँ चाहिँ हाम्रो कानुनमा व्यवस्था रहेको छ। जस्तो हाम्रो सम्पत्ति सम्बन्धी विवाद छ भने जसको सम्पत्ति हो त्यसले मात्रै उजुरी गर्नुपर्ने हुन्छ। कानुनमा के हुन्छ भने हदम्याद, हकदैया र क्षेत्राधिकार। अब यहाँहरूलाई पहिलो कुरा हदम्याद, हकदैया र क्षेत्राधिकार। हामीलाई अन्याय पर्यो भन्दैमा हामी आफै उपचार पाउँदैनौँ। हामीले त्यो उपचार खोज्न जानुपर्छ। जसरी बिरामी भएर हामी रोगको उपचार गर्न हस्पिटल जान्छौँ, त्यसै गरी यो अपराधबाट अथवा अन्य कुनै सामाजिक मूल्य मान्यताबाट पीडित भयौँ भने त्यसको उपचार गर्ने भनेको त्यो पनि एक किसिमको सामाजिक रोग हो। जसरी हाम्रो शरीरमा रोग लाग्यो भने अस्पतालमा उपचार गर्न जान्छौँ, त्यसै गरी सामाजिक रूपमा हामीलाई कुनै किसिमको रोग लाग्यो, कुनै व्यक्ति पीडित भयो त्यो रोगबाट भने त्यसको लागि उपचार गर्न जाने निकायहरू छन् हामी कहाँ। विशेष गरी अब यो हिंसाको विषयमा भएको हुनाले हिंसाको विषयमा प्रहरी कहाँ उजुरी गर्नुपर्छ हिंसा भएको छ भने। र अहिले यो हाम्रो अनि राष्ट्रिय महिला आयोग, महिलासँग सम्बन्धित उजुरीहरू राष्ट्रिय महिला आयोगमा हुन्छ। दलितसँग सम्बन्धित उजुरीहरू राष्ट्रिय दलित आयोगमा पनि हुनसक्छ। र त्यसै गरी अहिले यो पछिल्लो समयमा हाम्रो संहिता आइसकेपछि स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 46देखि 51सम्म यो न्यायिक अधिकारको प्रयोग पनि स्थानीय सरकारले गर्न पाउने भनेर यो स्थानीय सरकार सञ्चालन ऐनले व्यवस्था गरेको छ। यो संहितापछि यो ऐन बनिसकेपछि पालिकामा रहेको न्यायिक समिति समक्ष पनि यस किसिमका उजुरीहरू लिखित वा मौखिक रूपमा दिन सकिन्छ। र यस्तो घटना घटेको 90 दिनभित्र उजुरी गरिसक्नुपर्छ भन्ने व्यवस्था छ कानुनमा हाम्रो। अब यो हिंसाको विषयमा उजुरी गर्ने कुराहरू हामीले विशेष गरी प्रहरी नै हो मुख्य कुरा। त्यसपछि यो महिलासँग सम्बन्धित राष्ट्रिय महिला आयोग, दलितसँग सम्बन्धित राष्ट्रिय दलित आयोगले पनि हेर्छ यस प्रकृतिका हिंसाका मुद्दाहरू। दलित हिंसा पनि हुन्छ नि त्यस किसिमका मुद्दाहरू। र पालिकामा रहेको न्यायिक समितिले पनि एक किसिमका उजुरीहरू हेर्छ। उजुरी कहाँ दिने भन्ने कुराहरू यो भित्र रहेको छ। र हदम्याद भन्ने कुरा जो 90 दिन भन्यो, हदम्याद, हकदैया र क्षेत्राधिकार। उजुरी गर्दा खास गरी कानुनको कार्यान्वयन गर्दा कार्यविधि कानुनमा हदम्याद, हकदैया र क्षेत्राधिकार भन्छ। हदम्याद भनेको उजुरी गर्ने म्याद हो। घटना घटेको वा पीडित भएको कति दिनभित्र उजुरी गरिसक्नुपर्छ भन्ने कुरा हो। त्यो हदम्याद कुनै पनि मुद्दामा हदम्यादभन्दा पछाडि हामी गयौँ भने त्यहाँ उजुरी लिने निकायले हाम्रो उजुरी लिन इन्कार गर्न सक्छ। त्यसैले हदम्याद महत्त्वपूर्ण कुरा हो। कहिले पनि समयमै हामीले उजुरीका लागि, जस्तो बिरामी भयौँ भने हामी हस्पिटल जाँदा पनि तपाईँ ढिलो आउनुभयो, तपाईँको रोगले त धेरै जरा गाडिसक्यो, अब तपाईँ समयमा आएको भए थोरै खर्चमा पनि उपचार हुन्थ्यो, सम्भव हुन्थ्यो भने जस्तै अब हस्पिटलमा पनि तोकेको त हुँदैन, स्वास्थ्य उपचारको म्याद तोकेको हुँदैन, तर यो उजुरी गर्ने म्याद, अपराधमा उजुरी गर्ने म्याद तोकेको हुन्छ। समयमा हामी गएनौँ भने हामीलाई अन्याय भए पनि हामी न्याय पाउँदैन। त्यसैले हदम्यादको सिद्धान्त महत्त्वपूर्ण सिद्धान्त हो। त्यसपछि हकदैयाको कुरा आयो। हकदैया भनेको जसलाई समस्या परेको छ अथवा जो पीडित छ त्यसलाई उजुरी गर्ने हकदैया हुन्छ, उसलाई त्यो हक हुन्छ भने। यस्तो मुद्दामा के भन्यो भने यो यस्तो उजुरी गर्ने हकदैया जुनसुकै व्यक्तिलाई छ।
यो पीडित भएकै व्यक्तिले हकदैया गर्नुपर्छ भन्ने छैन। मेरो कसैले पैसा लियो, उहाँको र मेरो लेनदेन थियो, तर उहाँले समयमा पैसा तिर्नु भएन, उजुरी गर्नुपर्ने हो भने त्यो पैसा असुलीका लागि मैले नै उजुरी गर्नुपर्छ। त्यहाँ मेरो हकदैया छ, अरू जुनसुकै व्यक्तिले उजुरी गरेर त्यो उजुरी लाग्दैन। तर यो हिंसाको विषयमा जोसुकै व्यक्तिले पनि उजुरी गर्न सक्छ। त्यो भनेको त्यो हकदैया जोसुकैलाई पनि छ। प्रश्न भयो नि हामी हदम्याद भनेको म्याद हो, त्यो समयभित्र गएन भने हामी न्याय पाउँदैनौँ। जस्तो लेनदेन सम्बन्धी मुद्दाको हकमा हामीले लिखतमा लेखेका छौँ 2 वर्षभित्र हामीलाई त्यो लेनदेन भएको हिसाब किताब बुझाउनु पर्ने हो, पैसा बुझाउनु पर्ने हो, ब्याज सामब्याज बुझाउनु पर्ने हो। तर त्यसले बुझाएन भने त्यो नबुझाएको मितिले 35 दिनभित्र उजुर गर्नुपर्ने म्याद हुनसक्छ। उदाहरणको लागि हामी 36औं दिनमा गयौँ, त्यो त हामीसँग त लिखित छ नि, प्रमाणका आधारमा हामीले उजुरी गर्ने हो। अनि 36औं दिनमा गयौँ भने हाम्रो उजुरी नलाग्न सक्छ। हामी अन्यायमा पर्दा पर्दै पनि उजुरी नलाग्न सक्छ। त्यसैले कानुनी उपचारमा हदम्याद भन्ने कुरा एकदम महत्त्वपूर्ण कुरा हो। अब त्यो हदम्यादको कुरा भयो र त्यस साथसाथै हकदैया, उहाँको र मेरो लेनदेन छ, उहाँले समयमा मलाई पैसा बुझाउनु भएन, तर त्यो उजुरी उहाँले गएर उहाँले त्यो उजुरी गर्न पाउनुहुन्न, त्यो हकदैया उहाँलाई छैन। तर यो हिंसा अपराध यस्ता कुराहरू अपराधिक कुराहरूमा यो सरकारवादी हुने मुद्दाहरूमा खास गरी जोसुकैलाई पनि उजुरी गर्ने हकदैया हुन्छ। अर्को कुरा रह्यो क्षेत्राधिकार। क्षेत्राधिकार भनेको उजुरी गर्ने ठाउँ कहाँ हो त? जस्तो हामीलाई कुनै किसिमको शारीरिक रोग लाग्यो, उपचार गर्ने प्राथमिक उपचार त हामी हाम्रो स्वास्थ्य संस्था पनि गर्न सक्छौँ। त्योभन्दा जटिल प्रकृतिको रोग लाग्यो भने हामीले माथिल्लो हस्पिटल, डाक्टर भएको हस्पिटलमा जानुपर्छ। भने जस्तै यो क्षेत्राधिकार पनि हाम्रो उजुरी सम्बन्धी क्षेत्राधिकारहरू तोकिएका निकायहरू छन्। प्रहरी कार्यालयमा जाने भन्यो, अब हाम्रो कमलबजार नगरपालिका क्षेत्रभित्र कुनै किसिमको यस्तो अपराधिक घटना भयो भने हामीले इभन कुइकाको नजिक विनायक पर्छ, तर पनि त्यो चाहिँ विनायक प्रहरीमा गएर उजुरी दिन सक्दैन। उसको क्षेत्राधिकार हाम्रो कमलबजार नगरपालिकाको क्षेत्राधिकार, प्रहरीको क्षेत्राधिकार भने इलाका प्रहरी कार्यालय कमलबजार हो। त्यसैले कुइकाको मान्छे पारी नजिकै त्यहाँ विनायकबाट नजिकै भएको ठाउँको मान्छेले पनि आएर उजुरी गर्नुपर्ने क्षेत्राधिकार, उजुरी लिने क्षेत्राधिकार हाम्रो कमलबजार इलाका प्रहरी कार्यालयको हो। त्यसैले यो क्षेत्राधिकार पनि कानुनी उपचार गर्ने क्रममा महत्त्वपूर्ण कुरा हो। अब कतिपय प्रकृतिका हाम्रा विवादहरू हुन्छन्, ती विवादहरूलाई हेर्न सक्ने क्षेत्राधिकार भएको, अधिकार क्षेत्र भएको निकायमा मात्रै जानुपर्छ, अन्यत्र त्यो हुँदैन। न्यायिक समितिमा दिने उजुरीहरूको पनि अब हाम्रो पञ्चदेवल विनायकमा घटेको कुनै घटना, कुनै हिंसाको उजुरी हामी कमलबजारको न्यायिक समितिले लिन सक्दैन। यसको क्षेत्राधिकार भनेको कमलबजार नगरपालिका भित्रको क्षेत्राधिकार मात्रै हो। त्यसैले यो हदम्याद, हकदैया र क्षेत्राधिकार न्यायिक निरूपणका लागि महत्त्वपूर्ण कुराहरू हुन्, न्यायिक यी महत्त्वपूर्ण सिद्धान्तहरू। त्यसैले हदम्यादको सिद्धान्त, हकदैयाको सिद्धान्त र क्षेत्राधिकारको सिद्धान्त महत्त्वपूर्ण छ। यो सिद्धान्त जस्तो रिटको क्षेत्राधिकारको सिद्धान्त सर्वोच्च अदालतलाई हुन्छ र अहिले पछिल्लो चरणमा बन्दी प्रत्यक्षीकरणको अधिकार क्षेत्र